हेलो नमस्ते एन्ड अ भेरी गुड इभिनिङ टु यु अल अनि स्वागत गर्न चाहन्छु कार्यक्रम हाई फाइभमा र हाई फाइभको साथमा आज पनि यहाँको टेलिभिजन सेट अगाडि र रेडियोमा उपस्थित भइसकेको छु यहाँको रेगुलर हाउस इस्मा लामा यहाँहरू अहिले हामीलाई जनता टेलिभिजन एसडी यसै गरी रेडियो जनता एट्टी नाइन पोइन्ट वान मेगा हर्च र हाम्रो अफिसियल फेसबुक पेज जनता समाचारबाट लाइभ हेर्दै अनि सुन्दै हुनुहुन्छ र आज बुधबारको दिन तपाईँहरूको म्याचमा म एकजना स्पेसल गेस्टको साथमा उपस्थित भइसकेको छु र आज जति पनि साथीहरू कल गर्नुको लागि ट्राई गरिरहनु भएको छ भने आइएम रियली सरी फर द्याट किन भन्दाखेरि आज चाहिँ हामी गेस्टको साथमा उपस्थित भइसकेका छौँ र आजको हाम्रो गेस्ट को हुनुहुन्छ भन्ने कुरा मैले अघि नै दुई बजीको जनता समाचार पछिको प्रोग्राम रेडियोमा चाहिँ योर म्युजिकमा भनिसकेको थिएँ तर जो जो साथीहरूले आज रेडियो सुन्नु भएको छैन उहाँहरूको लागि चाहिँ सरप्राइज नै रहनेछ र आजको गेस्ट को हुनुहुन्छ भन्ने कुरा म एकैछिनमा तपाईँको माझमा जानकारी गर्नेछु यहाँ भने जनता टेलिभिजन एजडी हेर्दै गर्नुहोला यदि हाम्रो पेज हाम्रो अफिसियल फेसबुक पेजेज जनता समाचार अनि रेडियो जनता एटी नाइन पोइन्ट वान मेगा हर्ज यदि तपाईँले लाइक गर्नु भएको छैन भने यो दुईवटा अफिसियल फेसबुक पेजेज चाहिँ लाइक गर्नुहोला है यो लाइक गर्नुको फाइदा चाहिँ म इच एपिसोडमा भन्ने गर्छु यो चाहिँ किन भन्दाखेरि इच एपिसोडमा हाम्रो नयाँ दर्शक हाम्रो नयाँ श्रोताहरूले हामीलाई हेर्दै अनि सुन्दै हुनुहुन्छ त्यो भएर यो इन्फर्मेसन दिइरहेको छु किन भन्दा जनता समाचार र रेडियो जनता एटी नाइन पोइन्ट वान मेगा हर्सको पेज लाइक गर्दाखेरि चाहिँ एभ्री टाइम हाम्रो कार्यक्रमहरू लाइभ आउँदाखेरि चाहिँ तपाईँहरूलाई नोटिफिकेसन आउँछ सो so, तपाईँहरूलाई फुर्सद छ भने त्यही टाइममा हामीसँग लाइभ जोइन गर्न सक्नुहुनेछ यदि फुर्सद छैन भने तपाईँहरूको कन्भिनियन्ट टाइममा तपाईँहरूले हामीलाई हेर्न अनि सुन्न सक्नुहुनेछ अब भने तपाईँहरूको एकदम क्युरियोसिटी होला होइन कतिजना साथीहरूलाई थाहा छैन कि आज को ग्यासको साथमा सुषमा उपस्थित भएको छ भनेर सो अब ढिलो नगरीकन यहाँको माझमा म उपस्थित गराउन चाहन्छु स्वागत गर्न चाहन्छु उनै मल्टी ट्यालेन्टेड भन्छु म होइन अब खालि एउटा फिल्डमा मात्रै हुनुहुन्न मल्टी ट्यालेन्टेड भर्सिटाइल अब के के भन्ने भनिदिएँ सो मेनी थिङ्ग्स होइन उहाँलाई त्यो चिनाउनुको लागि सो मैले एकदमै सिम्पल वेमा भन्दाखेरि चाहिँ सिङ्गर कम्पोजर जिम्नास्ट होइन उहाँ चाहिँ अब एथलेट्स पनि हुनुहुन्छ जिम्नास्ट भर्खरै त जुन गीत मैले यहाँको माझमा बजाएको थिएँ उनी गीतका चाहिँ कम्पोजर तथा त्यस्तै गरी सिङ्गर हुनुहुन्छ नो कम्पोजर सिङ्गर यस सिङ्गर अजर जङ्गम आज हामीहरूको माझमा हुनुहुन्छ आउनुहोस् अजर जङ्गमजीलाई कार्यक्रम हाई फाइभमा स्वागत गरौँ हजुर स्वागत छ कार्यक्रम हाई फाइभमा थ्याङ्क यू फर इन्भाइटिङ मी सुषमाजी हजुर एक्साइटेड हुनुहुन्छ एकदम एक्साइटेड छु आफ्टर द रिलिज टेलिभिजन र पहिलोचोटि रिलिज हुने बित्तिकै आई थिङ्क मैले पनि बजाउने मौका पाइहालेँ होइन थ्याङ्क यू सो मच त्यसको लागि सम्झिनु भएकोमा थ्याङ्क यू जनता टेलिभिजन एन्ड यु फर अफको इनिसिएटिङ एभ्रिथिङ र एकदम राम्रो गीत पनि बनेको छ एज अ होल हुन्छ नि हाम्रो सम्पूर्ण टिमको तर्फबाट तपाईँहरू सम्पूर्ण जनता टेलिभिजन जो जो घरबाट हेर्दै सुन्दै पनि तपाईँ लास्ट टाइम आउँदाखेरि चाहिँ हेर्नु मात्रै हुन्थ्यो होइन तर यो टाइम चाहिँ सुन्दै पनि हुनुहुन्छ उहाँहरू हेर्दै पनि हुनुहुन्छ हजुर अझरजी भर्खरै मात्र अब यो आफ्टर लकडाउन भनौँ न एक वर्ष पछाडि नै तपाईँले गीत निकाल्नु भएको छ अजर जङ्गम भने बित्तिकै अलिक स्लो बिटको गीतहरू निकाल्नुहुन्छ नि प्रायः अलिकति सेन्टी हालको अलिक बिस्तारै गाउने खालको त्यस्तो तर योपालि चाहिँ अलिक चञ्चले हुन त यो अडियो पहिले रिलिज भइसक्यो सरी यो अडियो चाहिँ पहिले रिलिज चाहिँ होइन बट अडियो चाहिँ पहिले बनाएको थियो रिलिज चाहिँ नगरेर म त अड्केर बसिरहेको थिएँ यो होइन देयर आर मेनी रिजन्स अब त्यो यदि त्यो कुरालाई लिएर नै म हुन्छ म लिएर आइ पनि हालौँ होला त्यो त्यसको बारेमा यो यो चाहिँ लगभग तिन वर्ष अगाडि नै यो बनिसकेको गाना हो okay. र यो बन्नुको पनि रिजन चाहिँ चे के छ भने तपाईँले अघि जुन जसरी भन्नु तपाईँको गाना स्लो बढी हुन्छ भने जस्तै त्यो रिजन एउटा त्यो पनि हो र कस्तो भने अब हाम्रो सर्कलमा अब कस्तो छ भने राम्रो मान्छे हो भने सबैले इन्भाइट गर्छ सबैले बोलाउँछ जस्तै जनता टेलिभिजनको एभ्री मेरो रिलिजमा म आइरहेको हुन्छु right, होइन जस्तै गरेर मलाई जहाँ पनि मलाई इन्भिटेसन हुन्छ कन्सर्ट्सहरूमा पनि बोलाउँदाखेरि चाहिँ अब स्टेज चढ्ने बेला चाहिँ जहिले पनि प्रब्लम के हुने कि स्लो बिटले गर्दाखेरि चाहिँ अलिकति अडियन्सलाई चाहिँ अडियन्स सेन्ट्रल सेन्ट्रिक चाहिँ अलिकति गाना नभयो कि महसुस भइरहेको थियो र त्यो हिसाबले चाहिँ एउटा चाहिँ आई वाज इन सर्च अफ फास्ट नम्बर भनौँ न त्यो किसिमले बसिरहेको थिएँ र त्यही क्रममा चाहिँ अब मसँग कोवर गर्ने मसँग सँगै पढेको साथी सुरज प्रसाई जुन चाहिँ यो गीतको सङ्गीतकार र रचनाकार पनि हुनुहुन्छ हामी okay. चाहिँ यसरी कुराकानी गरिरहेको थियौँ आफै पनि राम्रो सिङ्गर हो उसको त्यति बेला नि राम्रो हिट्सहरू थियो अनि हामी कुराकानी गर्दा गर्दै हजुर एउटा गीत सुन न भन्यो उसले गायो म त्यति अरू पुरै गाएको गीत गाउँदाखेरि उसले गरेको चाहिँ एउटा तिनवटा वर्ड भन्नु कि के भन्नु हुन्छ तिम्रि तिरिमिरी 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 गर्छ कि न हो यो मात्रै यति रेकग्नाइज भयो कि लाइक इन्स्टेन्टली नै त्यो चाहिँ मेरो हुन्छ नि दिमागमा चाहिँ त्यो लुपमा बस्नु थाल्यो लुप गर्दा गरे गरे गर्नु ती थाल्यो त्यो त गजब छ बा काइन्ड अफ मलाई आफैले चाहिँ भइरहेको थियो कि अनि uh -huh. गर के गर्ने भने चाहिँ अब मिल्छ भने हेरौँ यसो कोसिस गरौँ भनेर चाहिँ उसलाई चाहिँ यसो भिटो लगाउनु पऱ्यो भनेर गर्दाखेरि उसले पनि नाइ नास्तीकै okay. गरेन र हजर इफ यु वान्ट मेरो तर्फबाट तिमीलाई म आई क्यान प्रोभाइड इट भनेर भनेर उसले भने पछाडि त कुरा सकिहाल्यो होइन अनि त्यहाँबाट चाहिँ देन आफ्टर के गर्यो भन्दाखेरि चाहिँ त्यसलाई अब म्युजिक मेकिङ प्रोसेसहरू जाँदै गयो अब त्यसको पुरा कम्प्लिट फर्म त बिस्तारै फेरि पनि बन्दै गयो र त्यति बेलाको एकदम पपुलर एरेन्जर उदयराज पौडेल त्यति बेला काले दाइको उहाँको एकदम हाइपमा आएको थियो र अहिले पनि उनको एकदम राम्रो हाइप छ राम्रो एरेन्जर हो एकदम गुड पर्सन पनि हुनुहुन्छ होइन उहाँसँग जाउँ भन्ने कुरा अब त्यहाँ गयौँ त्यहाँ गएर गाना एकदम राम्रो एकदम चक्का राम्रो गाना बन्यो अब रिलिज गर्ने त गर्ने तर अब त्यसको लागि अब त्यति बेला चाहिँ कस्तो थियो भने डान्सिङ नम्बरको हाई टाइम चलिरहेको टाइम थियो त्यति बेला गर्दा mm -hmm. चाहिँ त्यति बेला चाहिँ मार्केटमा एउटा दुइटा हुन्छ नि mm -hmm. एकदम चल्तीका त्यति बेलाको भिडियो मेकरहरू थियो डान्स क्रुजहरू पनि थिए होइन mm -hmm. you know, अब अति वेर एक्सपेन्सिभ एजवेल त्यति बेला त्यस्तो त्यस्तो पनि कुराहरू थियो अब लाइक हाम्रो प्लानिङमा सबै कुरा थियो mm -hmm. तर बाई देन ओन्ली मेरो चाहिँ एउटा चाहिँ युटन मेरोमा के आयो भन्दाखेरि युटर्न भन्दा लाइफमा अब एउटा टर्न एउटा कस्तो आयो भने चाहिँ आई सडेन्ली आई जम्प टु द एकाडेमिक्स भनौँ न एकाडेमिक्स मेरो चाहिँ किनभने त्योभन्दा अगाडि धेरै अगाडिदेखि चाहिँ त्यो जस्तै तपाईँको यो युनिभर्सिटी लेभलमा चाहिँ यो पिएचडी चाहिँ सुरु भएको थिएन हाम्रो हामी वी आर द फर्स्ट भ्याच मेरो म्युजिकबाट होइन त्यहाँ सुरु भएपछि लगभग किनभने यो अपर्च्युनिटी आउला जस्तो त लाग्थेन भने पछाडि हामीले चाहिँ आई ह्याड टु जम्प होइन गरेर चाहिँ त्यहीबाट म चाहिँ आई पर्स्युट पिएचडी होइन अनि त्यहाँबाट त्यता गएँ त्यो गरेर चाहिँ लगभग केही समय अनि फेरि कस्तो भन्यो यो चाहिँ हाम्रो चाहिँ सेमिस्टर सिस्टममा थियो भने पछाडि म चाहिँ त्यहाँबाट स्किप गर्दै मैले छोड्दै कामहरू गर्ने त्यो नमिल्ने हामी चाहिँ एभ्री मतलब हाम्रो एटेन्डेन्स एकदम म्याटर गर्थ्यो अनि त्यहाँबाट त्यहाँ इन्गेज भएको भए गरी र यतापट्टिको जुन चाहिँ मेन स्ट्रिम म्युजिकहरूबाट चाहिँ अलिक परै बसेँ र गर्दै गर्दै केही समय पछाडि त त्यहाँदेखि आई पर्स्युट कलेज कलेज र पढाउने उयोहरूतिर लाग्न थालेँ र म दुइटा कलेजमा अहिले पनि आई डुटिस राइट नाउ त्यस पछाडि यु नो द लकडाउन थिङ गोइङ होइन के के भयो त्यहाँबाट अब अहिले छ सो योमा तिन वर्ष चाहिँ तपाईँलाई अब आफ्नो करियर भन्ने आफ्नो पढाइ त्यसपछि आफू पढी सँगसँगै तपाईँ आफै पनि टिचिङतिर त्यसले गर्दै रोकेको हो रहेछ त्यो यो गानाको भिडियो बन्नको लागि चाहिँ काइन्ड अफ रोकेको पनि अब लाइक मेरो फोकस अरूतिर सिफ्ट भइरहेको थियो अन्त लकडाउनको बिचको चाहिँ एउटा चाहिँ इट वाज अ गुड टाइम पनि भयो तपाईँलाई पनि थाहा छ यो लकडाउनभन्दा जस्ट अगाडि हामीले न्यु रिलिज पनि गरेको थियो एक दिन दानी भनेर हाम्रो श्रेयासँगै थियो अनि त्यही क्रममा चाहिँ अब हाम्रो यसको चाहिँ ऊ चाहिँ श्रेय चाहिँ त्यही जान्छ क्या त्यो गीतलाई जान्छ अब त्यो हुँदा हुँदै चाहिँ श्रेयाले त्यति बेला चाहिँ हामीसँग हामीसँगै एउटा त एकदम वी आर भेरी गुड फ्रेन्ड होइन पहिल्यैदेखि धेरै अगाडि वी आर गुड भेरी गुड फ्रेन्ड फ्रेन्डको बेस्ट फ्रेन्ड हो तपाईँको थाहा छ कुरा गरेर बसिरहेको हुन्छ ओके अनि त्यति बेला चाहिँ उनले चाहिँ के छ प्रोजेक्टहरू के छ वट आर डुइङ के हुँदैछ भन्दाखेरि चाहिँ ओके वुड डुड लाइक टु लिसन टु वान अफ अ माइ डिफ्रेन्ट काइन्ड अफ म्युजिक भन्दाखेरि ओके भनेको थियो उनलाई चाहिँ यो गाना जब मैले सुनाए पछाडि उनको त लाइक ह्याङओभर यतिसम्म त रातभरि चाहिँ त्यही मात्रै गुधेलाई हुन्छ नि अब यस्तो राम्रो काम गरिरहेको छ मैले त्यो दुई तिनचोटि हेरि नै सकेँ कि त्यो म्युजिक भिडियो होइन यति राम्रो एक्ट यति राम्रो डान्स भने अब श्रेयाले त्यस्तो डान्स गर्दा जस्तो चाहिँ लागेको थिएन अब मतलब नर्मल चाहिँ थियो होइन तर यस्तो बबाल डान्स होइन अब वोडै आयो क्या मलाई बबाल भन्ने खालको होइन इफ श्रेया इज वाचिङ पके पनि अब यु हेभ डन भेरी ग्रेट वर्क होइन म चाहिँ त्यही भन्न चाहन्छु श्रेयालाई अहिले अफर पनि आइसक्यो डान्स भनेपछि जो जे भयो तपाईँको लेटै यो भिडियो बने पनि होइन लेटै रिलिज भए पनि जे भयो राम्रै भयो भन्नेमा उन चाहिँ हुनुहुन्छ तपाईँ एकदमै एकदमै भनौँ न लाइक मेरो लाइक मेरो करियर वाइज पनि मेरो अर्कोतिर पनि त एउटा चाहिँ मुभ भइरहेको थियो यता पनि मेरो लाइक म्युजिकहरू त त्यस्तो कमी तपाईँको लागि पनि श्रेयाको लागि एउटा एउटा गुड एउटा टर्निङ पोइन्ट पनि म भन्न चाहन्छु र अब अहिलेको दिनहरू एभ्री डे हामीलाई चाहिँ कति अब टिकटकहरूबाट चाहिँ हामीलाई आइरहेको हुन्छ अब एकदम पिपल आर इन्ट्रेस्टेड अनि लाइक अब कस्तोसम्म मलाई मेसेजहरू आउँछ भने काहीँ कहीँ चाहिँ दे वान्ट आवर म्युजिक होइन एकदम म्युजिकको त्यो पावर हो होइन म बुझिहाल्छु र कतै कतैबाट बच्चाहरूले चाहिँ अनि उनको दिनभरि त्यो बजार

उसको चाहिँ त्यही हेर्दै लाइक अफ रियली ओके जरजी अब कुराहरू अझै बाँकी नै छ टाइम होइन हामीसँग छ सो अहिले यहाँ चाहिँ जुनभिजन एसडीमा कार्यक्रम हाई फाइभ हेर्दै अनि सुन्दै हुनुहुन्छ रेडियो झुना एटी नाइन पोइन्ट वान मेगा हर्जबाट र मेरो साथमा हुनुहुन्छ सिङ्गर कम्पोजर अनि एथलेट्स हुनुहुन्छ जिमनास्टिक जिम्नास्ट हुनुहुन्छ अजर जङ्गमजीसँग रमाइलो कुराकानी हामी गरिरहेका छौँ अब अजरजी हुनुहुन्छ साथमा गिटार पनि छ सो अफकोर्स लाइभ म्युजिक बिना त फेरि प्रोग्राम खल्लो होला

के कोइसन आयो अब अब तपाईँ चाहिँ मेरो कोइसनको आन्सर चाहिँ दिनुपर्छ यस्तो मजाको यस्तो मायाले भएको गीत होइन कुनै दिन तिमीलाई नदेख् कुनै पल तिमीलाई नदेख्दा होइन <coughs> अब यति धेरै माया प्रेमको गीत गाउने मान्छेको ल परेको छ कि छैन त्यो त कपिकार त गर्न पाएन नि त पहिला मेरो क्वेसनको आन्सर दिनु पर्यो होइन भएको कुरा छैन यदि छ भने पनि नभन्ने तर यस्तो हुन्छ त कोही मान्छे त होला नि आफ्नो मनले खाएको आफ्नो मनले चिताएको यो मान्छेसँग चाहिँ अल बी कम्फर्टेबल मेरो एन्टायर लाइफ चाहिँ म जिउन सक्छु भन्ने खालको कोही मान्छे भेटाउनु भएको छ कि छैन लाइफ बाटो है यो भन्नु चाहिँ आफ्नो क्रेज घट्छ भनेर हो फ्यान पाइँदैन के लाग्छ भने इफ आई लाइक अजर जङ्गम अजर जङ्गमको गीतलाई मन पराउने तपाईँको आवाजलाई मन पराउने अब पर्सनली सबैजनाले अजर जङ्गमसम्मै बिहा गर्छु जिन्दगी बिताउँछ भने त सकेन अरूहरू के गर्नु अनि अरूहरूको त फेरि लाइफमा त धेरै कुराहरू चाहिँ बिग्रिन्छ नि त फेरि सो सबैलाई so, so, आफ्नो मनपर्ने हुन्छ क्या अब जस्तो म चाहिँ त्यही भन्छु है मान्छेले भन्छ मैले मेरो रिलेसनसिप स्ट्याटस चाहिँ भनौँ न के भन्छ तपाईँको चाहिँ रिभिल गऱ्यो भने चाहिँ मेरो फ्यान घट्छ भने तपाईँलाई चाहिँ के लाग्छ त्यो पक्का घट्छ जस्तो लाग्छ त्यस्तो त छैन बट सबैको एउटा कम्फर्ट जोन हुन्छ लाइक काइन्ड अफ म चाहिँ यो म यो भन्छु है भने <laughs> मेरो प्लानिङ अरू पनि हुनसक्छ नि त मेरो प्लान अर्कै हुनसक्छ ठिक छ त्यो होइन म त्यो कर गरिदिउँ त आई जस्ट फिल लाइक टु आस कि जुन भावमा जुन फिलमा तपाईँले गाउनु भयो गीत गाउनु ठुलो कुरा होइन क्या जुन त्यो भावमा डुब्छ नि मान्छे विथ फिलिङ्ग्स गाउँदाखेरि चाहिँ आई जस्ट फिल लाइक टु आस्क त्यो सन्दर्भ अघि तपाईँ मिलाउनु भए जस्तै मैले नि सन्दर्भ मिलाएर कोइसन सोधेको मात्रै हो अब माया प्रेममा परे पनि छैन पनि भन्नुभयो ल एउटा कोइसन सोधिहाल्छु नि त होइन इनकेस तपाईँले एकदमै चाहनु भएको मान्छेले तपाईँलाई उसलाई थाहा उसलाई पनि थाहा छ तपाईँले मन पराउनु हुन्छ बट इफ यु गेट द आन्सर नो फ्रम द्याट पर्सन आफूलाई एकदम मनपर्ने मान्छेले सबै कुरा त ठिक छ

तर तर पनि अब हुन्छ नि तपाईँको पार्टनर चाहिँ सी इज नट लाइक द्याट मिन्स कन्फिडेन्ट आई डोन्ट नो वाइ रिजन त्यो केसमा तपाईँ अब कसरी कन्भिन्स गराउनुहुन्छ तपाईँ अब कन्भिन्स गराउनु पनि अब यस्तो हुन्छ अब लाइक उसको अब आफ्नो पार्टनरले चाहिँ मतलब इफ सी इज रेडी भन्नाले एटलिस्ट स्पेस दिन्छ भने त मैले भन्नु त परिहाल्छ किनभने मेरोमा अब पनि एउटा रेस्पोन्सिबिलिटी हुन्छ त्यो एउटा किसिमको इम्पोज गर्ने अथवा इम्पोज त नभनौ नट डु गुड लाइक कन्फिडेन्स एउटा गर्न सकिने यदि सकिन्छ भने वाइ वाइ नट बिकज यु अल्सो लाइक आई अल्सो लाइक होइन अब अर्कोतिर अर्को अर्कोसम्मतिरसम्म जाँदाखेरि मेबी यु मे मेनट होइन आई अल्सो मेनट त्यहाँ देयर आर सो मेनी थिङ्स होइन सो एकचोटि चाहिँ एकचोटि एटलिस्ट कोसिस चाहिँ गर्छु अब नाइकी नाइकी नाइ भन्दा जाऊ भन्ने आनन्दैन के गर्नु त होइन कहाँ टेन्सन लिएर बस्नु टेन्सन चाहिँ के हुँदो रहेछ अब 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 यसमा चाहिँ होइन दुवै तर्फबाट चाहिँ उनले चाहिँ लाइक काइन्ड अफ चाहिँ ओके सोचाउँ नगर अलिकति चाहिँ आफ्नो विलिङली त्यो देखिने खालको केस छ भने चाहिँ ममा पनि रेस्पोन्सिबिलिटी हुन्छ र मैले पनि त्यो चिजले चाहिँ ओके होइन मैले पनि आई निड टु एक्टअप होइन

ओके द्याट्स द्याट्सको एउटा आइडिया ओके अब माया प्रेमको कुरा पनि गरेँ मैले लास्ट टाइम कुरा गरेको थिएन राइट योपालि चाहिँ अलिक धेरै खोतल मन लागेको पहिला कुरा गरेर किन गर्नु होइन अब नयाँ नयाँ कुरा अजरजीको यो आफ्टर वान इयर म तपाईँलाई भेट्दैछु भने के के नयाँ कुरा भयो त अब लकडाउन तपाईँको कस्तो भयो कसरी बिताउनु भयो एज अ होल अब यस्तो भन्नु पर्दाखेरि चाहिँ हामी सबैले सबैलाई रिप्रेजेन्ट गर्छौँ एउटा नेपाली मात्र भन्यो विश्वको भनौँ न एउटा जनता अब हामी त अझै एउटा चाहिँ समाजलाई रिप्रेजेन्ट गरेर अब टेलिभिजन रेडियोदेखि लिएर सबै ठाउँमा आउने हुँदाखेरि चाहिँ हामी वी आर मोर वी आर मोर रेस्पोन्सिबल जस्तो लाग्छ होइन अब भन्दाखेरि चाहिँ देख चा चा, uh -huh. uh -huh. अब देख्दाखेरि चाहिँ युनो कस्तो थियो सबैलाई थाहा छ सबै कुरा बन्द थियो सामान पाइरहेको थिएन जहाँ जहाँदा पनि डर लाग्ने त्रास होइन अब मिडिया त हामी त कति भयौँ तपाईँहरूलाई त अझै तपाईँहरू त धेरै मिहिनेत गर्नुभयो तपाईँहरूलाई चाहिँ एउटा सेफ्टी कति प्रिकसन लिली तपाईँहरू आउनुभयो र जनतामा हामी जनताहरू जो घरमा बस्नेहरूलाई हामीले चाहिँ एउटा एटलिस्ट खाली मनमा भन्दा पनि एटलिस्ट केही न केही चाहिँ मोटिभेसनहरू तपाईँहरूको थ्रुबाट पनि पायो भने यो त्यसको लागि हेड्सअ गर्नै पर्छ मेडिकल पिपलदेखि लिएर होइन जो जसले चाहिँ मतलब यो चिजको लागि वर्क uh -huh. गरेको उहाँहरूलाई हामीले uh -huh. सम्झिनै पर्छ अब हामीले देख्दा त्यही नै हो तर अब अहिलेको अवस्था आउँदाखेरि थिङ्स हेभ चेन्ज र थिङ्स पिपल ह्याभ मुभड अन होइन अब मेरो बाहिर तपाईँले सोधिहाल्नु म चाहिँ आई थिङ्क आई वान टु गेट इन् टू द्याट मलाई चाहिँ धेरै किसिमले चाहिँ फापे पनि नफापे त मैले भनिहालेँ नि सबैको भावनाको हिसाबले गर्दाखेरि चाहिँ भनेको कुरा एउटा मुभमेन्ट चाहिँ ब्रेक हुँदाखेरि त्यो राम्रो कुरा होइन तर पनि अब सबैलाई परेको ठाउँमा चाहिँ म मात्रै मलाई मात्रै परेन भनिकन भनिदियो भने चाहिँ मलाई चाहिँ अब काइन्ड अफ फाप्यो पनि किनभने मैले रिभाइभ गर्ने चिजहरू धेरै पाएँ ल मैले अघि नै भनेँ नि मेरो अब पुरानो गानाको रिथिङ्क गर्ने त्यो यसले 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 अपर्च्युनिटी लिएर आयो अब श्रेयासँगको भेट त्यस पश्चात हाम्रो मिमोजी जो यसको डिरेक्टर हो त्यहाँनिर गर्दाखेरि अब खाली टाइममा के गर्ने त ओके मेरो अब पहिला त बिजी बिजी भइरहेको भने मान्छे होइन गरौँ त यो क्रिएटिभ काम गर्नुपर्छ यो क्रिएटिभ कामै बाहना चाहिँ हुँदैन बाहना गर्नुहुन्न भन्ने एउटा एउटा चाहिँ मतलब आइडिया चाहिँ जेनेरेट हुनु र त्यो अहिले आएर चाहिँ यो एउटा कम्प्लिसन हुनु यो चिज अब योदेखि बाहेक अब मेरो कलेजेसहरू अब चाहिँ कन्टिन्यू नै थियो अनलाइन क्लासेस लिने बेलामा म त काइन्ड अफ गाह्रो पनि थियो अब हाम्रो कलेजहरूमा चाहिँ बढी ट्रेनिङहरू हुन्थ्यो कि ट्रेनिङहरू लाइक टिचर्स ट्रेनिङ प्रोग्रामहरू भइरहेको हुन्थ्यो जस्तै तपाईँको एमएस टिमदेखि लिएर अरू अरू कुन कुन हुन्छ होइन हरेक प्लेटफर्महरूको चाहिँ ट्रेनिङ जस्तो प्रोग्रामहरू सञ्चालन गरेर चाहिँ कसरी एटेन्डेन्स लिनेदेखि लिएर कसरी स्टुडेन्टलाई कलअप गर्ने कसरी चाहिँ एड इन गर्ने कसरी उनीहरूको चाहिँ मतलब मार्किङ गर्नेदेखि लिएर अब त्यस्तोहरू पनि भयो तर मैले मेरो एज अ होल मैले चाहिँ बुझ्दाखेरि चाहिँ यसलाई चाहिँ एकदम पोजिटिभली पनि लिएँ धेरै किसिमले चाहिँ है जस्तै तपाईँको प्रेजेन्टेसन क्लासेसहरू लिनुहुन्छ सेम वेबाट mm. तपाईँले वे चाहिँ घरबाट थ्योरी क्लासेसहरू सा। लिन सक्नुहुने र किताबहरू यति मल्टिपल जति यता राखे पनि हुन्छ <laughs> होइन तपाईँको छट्टो चो, स्क्रिन हुन्छ त्यहाँनिर uh -huh. चट्ट चो, लाग तपाईँको युट्युब गर्दै तपाईँको भिडियोदेखि जे पनि तपाईँको अडियोभिजुअल त्यो किसिमले पनि रन गर्न सक्ने मतलब म्यासी पोटेन्सियलहरू देखियो लकडाउनको टाइममा त्यो भयो अब त्यो कुराहरूबाट पनि आफूले चाहिँ एउटा बेनिफिट मैले त बेनिफिट गरेँ हेर्नु होइन स्टुडेन्टहरूले पनि धेरै बेनिफिट गर्यो एउटा कुरामा चाहिँ अलिकति मैले चाहिँ नपाएको चाहिँ मेरो मेरो तर्फबाट देखेको चाहिँ प्र्याक्टिकल क्लासेसहरू त्यो अलिकति प्रब्लमेटिक हुँदो रहेछ किनभने हाम्रो भोकलहरूको भोकलसँग रिलेटेड चाहिँ गुरुले गाउँछ शिष्यले चाहिँ त्यही कपी गरेर आउँछ यो ग्रुपले गर्दाखेरि चाहिँ त्यो लेटेन्सी प्रब्लमले गर्दाखेरि चाहिँ अलिकति प्रब्लमेटिक हुँदो रहेछ तर बट एज अ होल म चाहिँ एकदम पोजिटिभ नै भयो ओके लकडाउनको टाइममा मान्छेले भनौँ न अब जीवन मरण एकदमै कस्तो खालको भयो कि लाइफ के की हो, की हो, हो ला, के हो भोलि के हो भन्ने खालको भयो तर एक्चुअल अजर जङ्गमलाई यो लकडाउनको पिरियडले चाहिँ के चिज चाहिँ सिकायो के चिज चाहिँ मैले के लर्न गर्ने ड्युरिङ यो लकडाउन टाइम यो लकडाउनले चाहिँ मलाई जिन्दगीमा यो कुराको चाहिँ महसुस गरायो भन्ने कुरा त्यस्तो केही छ मतलब त्यो फिल गर्नुभयो केही नयाँ चिज फिल गर्नुभयो या जीवनलाई कसरी बुझ्नु भयो त्यो बेलामा Uh, सबभन्दा पहिला त लाइफ इज प्रिसियस त्यो कुरा बुझ्यो एउटा कुरा त्यो अनि अर्को कुरा चाहिँ कस्तो भने म आफै पनि एक्टिभली चाहिँ म चाहिँ अब लाइक फिटनेसतिर बडी लाग्न थालेँ आफै होम फिटनेसतिर जिमतिर गइराख्नु अब घरमै अब प्र्याक्टिस गर्ने त्यहाँबाट धेरै युट्युबहरूबाट आइडियाहरू गर्न लाइक एभ्रिथिङको चाहिँ इम्प्रोभाइजेसन चाहिँ गरेर चाहिँ लाइफलाई चाहिँ मुभ आउन्ट गर्न सकिँदो रहेछ भन्ने कुरा सिक्यो लाइक इभन अब एक्सर्साइजहरूको कुराहरू मैले गरेँ अब जिममा मात्रै हुने चिज घरबाट फ्री ह्यान्डबाट हुने रहेछ भनेदेखि अब जस्तै पढ्ने पढाउनेदेखि लिएर हरेक कुरा हुन्छ नि कुनै पनि कुरा चाहिँ इम्प्रोभाइजेसन हुनुपर्ने अब किनभने एभ्रिथिङ वाज नट एभाइलेबल एट द्याट टाइम खाना पकाउने कुरा पनि

अब होइन मेरो जेनरल त गर्न सकिहाल्यो होला oh. तर बट इफ यु वान्ट एनिथिङ तर प्लेटफर्म छ भन्नु खोजे जस्ट नर्मल दाल चाहिँ पकाउन आउँछ है ओके okay. अब कुरा धेरै कुराहरू हुँदैछ होइन यदि तपाईँहरू बर्खेरमा त जनता टेलिभिजन अन गर्नुभएको छ या रेडी जनता एटी नाइन पोइन्ट वान मेगाजबाट हामीलाई लाइभ सुन्दै अनि हेर्दै हुनुहुन्छ भने कार्यक्रम हाई फाइभ हेर्दै अनि सुन्दै हुनुहुन्छ म सुषमा आज तपाईँहरूको साथमा अनि मेरो साथमा हुनुहुन्छ हजर जङ्गमजी र यदि कसैले हाम्रो चाहिँ कार्यक्रम बिचदेखि हेर्दै हुनुहुन्छ भने हाम्रो यसको रिटेलिकास्ट भोलि बिहान चार बजे एज पर द नेपाली टाइम अनुसार हाम्रो रिटेलिकास्ट हुन्छ अनि जनता समाचार हाम्रो अफिसियल फेसबुक पेजबाट एनी टाइम अनि छिटै नै हाम्रो चाहिँ जनता टेलिभिजनको आफ्नै युट्युब च्यानल रहेको छ युट्युब च्यानलबाट पन पनि यहाँले चाहिँ हाई फाइभमा हाम्रो अजरजीको चाहिँ इन्टरभ्यू हेर्न सक्नुहुनेछ सो so, अब फेरि पनि कन्टिन्यू दिन चाहन्छु कन्टिन्युटी दिनुभन्दा अगाडि चाहिँ राइट नाउ वी निड टु गो फर अ ब्रेक अहिलेको लागि भने हामी ब्रेकतर्फ लाग्न चाहन्छौँ ब्रेक पछाडि uh, ब्रेक ब्रेक पछाडि हामी फेरि पनि आउनेछौँ <laughs>

अर्को कुरातर्फ होइन हजुर अब अजर जङ्गमले हुन त धेरै इन्टरभ्यूहरूमा तपाईँले भनिसक्नु भएको छ होइन तपाईँको फर्स्ट सङ जसले चाहिँ तपाईँलाई अजर जङ्गम भनेर नेपाली म्युजिक इन्डस्ट्रीमा चाहिँ चिनायो होइन जिन्दगीले हिसाब माग्छ साँच्चै जिन्दगीले तपाईँलाई हिसाब मागेकै हो त काइन्ड अफ यो चाहिँ मलाई मात्रै तपाईँलाई पनि हो सबैलाई चाहिँ मतलब यो वर्डले चाहिँ जस्टिफाई गर्छ जस्तो लाग्छ बिकज वाट एभर यु डु यु हेभ टु पे एभ्रिथिङ भनौँ न तपाईँले जे जसरी चाहिँ तपाईँले राख्नु भएको छ त्यो चाहिँ तपाईँ तपाईँमै रहन्छ भने आउँछ भने फिडब्याक आउँछ भन्नु खोजे राम्रो गर्नुहुन्छ राम्रो पाउनुहुन्छ नराम्रो काम गर्नुहुन्छ दुई दिन हाँस्नु होला मतलब अरूलाई शोषण गर्नु होला पछि त तपाईँमाथि नै पर्छ सो दिस इज क्वाइट कस्तो भने यो कर्म तपाईँ जे कर्म गर्नुहुन्छ त्यो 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 इट विल कम ब्याक टु इन योर लाइफ भन्ने कुरा चाहिँ सो अब यो गीत गाउनु त म पक्कै तपाईँलाई लाउँछु तपाईँको फर्स्ट सङ होइन तपाईँले रेकर्ड गराउनु भएको तेरा सो मेनी सङ्ग्स के धेरै गीतहरू त आयो होला तर किन यही गीतलाई नै चाहिँ अजर जङ्गमले छान्नुभयो फर्स्ट रेकर्डिङ सङको लागि अब तपाईँ एउटा म्युजिकको फ्यामिलीबाट हुनुहुन्छ होइन त्यहाँ त धेरै अप्सन थियो होला नि त हजुर जङ्गमलाई धेरै अप्सन त किन भन्दाखेरि तपाईँको डायर नै अब दिपक जङ्गमजी होइन अब वरिष्ठ सङ्गीतकार गायक हुनुहुन्छ अब धेरै अप्सनहरू थियो होला तर पनि यही चिज चाहिँ होइन मेरो फर्स्ट रेकर्डिङ सङ चाहिँ यही जिन्दगीले हिसाब माग्छ भने चाहिँ कसरी सेलेक्ट गर्नुभयो क्यान्ट टु नोट एउटा कुरा चाहिँ म करेक्ट गर्न चाहन्छु यो करेक्सन यो गर्नै पर्ने भएको यो पहिलो गाना चाहिँ अजर जङ्गमलाई चिनाएको गाना चाहिँ पक्कै पनि हो तर अजर अजरजङ्गमले गाएको पहिलो गाना पक्कै पनि होइन यो चाहिँ म करेक्ट गराइहाल्छु समटाइम्स यो हुन्छ नि यो हुन्छ इट इट ह्यापन्स होइन अजरजङ्गमले पहिलो गाना गाएको चाहिँ लगभग साठी सालमा हो साठी साल साठी सालमा गएको रेकर्ड गरेर मतलब रिलिज गरिसकेको थियो र त्यस पछाडि लगाएल मेरो फुटकर थुप्रै गानाहरू थियो तपाईँले इफ यु वान्ट देन म त्यो प्ले पनि गर्न सकुला कुनै गाना होइन त्यो मध्येमा कुनै एउटा गाना र गर्दै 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 आउँदाखेरि चाहिँ अब लडीबुडी जिन्दगीको उकाली उनालेदेखि लिएर धेरै कुरा गरियो र त्यो टाइममा म बढी मेरो चाहिँ प्राइम टाइम चाहिँ मेरो चाहिँ स्पोर्ट्सतिर म लागिरहेको थिएँ र त्यसले गर्दा पनि धेरै ह्याम्पर गऱ्यो र अर्को त्योदेखि बाहेक मेरो स्टडीहरू बनि उता गइरहेको थियो त्यसले पनि ह्याम्पर गरिरहेको थियो र त्यस्तै त्यस्तै उकाली ओह्राली उकाली ओह्राली गर्दै गर्दै गर्दा जाँदा यो जिन्दगीले जिन्द हिसाब माग्छ चाहिँ सेभेन्टी वानको गाना हो यो लगभग मैले मेरो करियर सुरु भएको एघारौँ वर्षमा एघारौँ वर्षको गाना हो र यो गाना पनि यस्तो मतलब हुन्छ नि किसिमले आयो कि अब त्यसको पनि कहानी छ है यसको बबु गर्न थाल्यो भने त्यो पनि लामो जान्छ धेरै लामो नज तर सर्ट सर्टली भन्दाखेरि चाहिँ एउटा काइन्ड अफ अपर्च्युनिटी आएको थियो र यो योसम्मसँग एसोसिएटेड अब जस्तो बुवा उहाँ त्यति बेला चाहिँ उहाँको चाहिँ पहिलो चाहिँ मतलब उहाँको चाहिँ ओपन हार्ट सर्जरी पछाडिको चाहिँ पहिलो एल्बम पहिलो काम भनौँ न हुँदाखेरि र उहाँसँग मेरो चाहिँ अब अहिले त एकदम रेगुलरली काम भइरहेको छ पहिला चाहिँ मेरो आ, आ, काम खासै हुँदैन थियो त्यति बेला थियो उहाँले चाहिँ ल यो चाहिँ गरिस् भने चाहिँ तँलाई चाहिँ Uh, मबाट चाहिँ फेरि केही गरौँला नत्र चाहिँ अब भने किसिमको <laughs> चान्स छैन भने प्रेसर पनि भयो पनि भयो एउटा कुरो र मसँग इमोसनल्ली एट्याच पनि छ यो काना मैले भनि पनि हालेँ बुवाको <laughs> त्यो अवस्था बुवाले त्यो अवस्थामा गरेको र म आफै पनि एउटा यस्तो टाइममा थियो कि लाइक दस वर्ष अब भनौँ न दस वर्ष एघार वर्षसम्म गर्दाखेरि अजर जङ्गलले थुप्रै गीतहरू गाउँदा पनि अब एउटा मिडियामा भनौँ न एउटा सङ्गीत क्षेत्रमा चाहिँ अजर जङ्गम भन्ने इस्टाब्लिस नसक्दा त्यो तर माने तपाईँहरूलाई एकदम सल्युट गरे जुन हिसाबको जुन प्यासन जुन डेडिकेसनको साथमा तपाईँ इलेभेन इयर्ससम्म सङ्घर्षरत रहनुभयो तर फाइनली अजर जङ्गमले आफ्नो एउटा चाहिँ न एउटा एउटा

हिसाब माग छ घटौ भने तिमीलाई बन्धकीमा छ म त घटौ भने तिमीलाई ले हिसाब मलाई सुन्दा त हुन्छ नि त्यो यतिकै यहाँ भन्दा नि त्यो स्टुडियोमा बसेर okay. त्यो हेयरफोन ल्याएर मजाले सुने जस्तो फिल भयो कि थ्याङ्क यू सो मच मैले एकदमै अप्पर झर तपाईँलाई यो गीत रिक्वेस्ट गरेँ होइन तर पनि तपाईँले यति मजाले गाइदिनु भयो कति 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 चिजले चाहिँ अब कति शब्दले चाहिँ धन्यवाद भन्नु है प्लेजर माई प्लेजर इन सो चाहिँ गरेको दुई दुई शब्द दुई गाना एभ्रिथिङ चाहिँ जनता टेलिभिजनबाट ते, नै सबैलाई हुन्छ नि प्रसार हुन्छ यो त पक्कै पनि मेरो हो जस्तो लाग्छ सो प्रिप्लेक्स टु यु एन्ड टु द जनता टेलिभिजन ओके है अब एज अ मिडिया पर्सन होइन तपाईँ अब टोटली म्युजिकमा हुनुहुन्छ अब जिम्नास्टिङ अथवा अथवा एथलेट्समा पनि हुनुहुन्थ्यो तर जुन फिल्डमा तपाईँ हामी छौँ अहिले होइन अब हाम्रो फिल्ड कस्तो छ भन्दाखेरि एकदमै सोहफ गर्नुपर्ने छ कि अब एज अ लगाएको कपडा भोलि लाउन मिल्दैन होइन यति गाह्रो छ अब कुनै एउटा तपाईँ सोमा एउटा स्टेजमा पर्फर्म गर्नुभयो भने सेकेन्ड डे यु क्यान टु वे द सेम ड्रेस तपाईँको पर्सनालिटी देखेर नर्मल चिया सपमा तपाईँ चाहिँ चिया पिउन सक्नुहुन्न यु हेभ टु गो इन हुन्छ नि अलिकति एडभान्स लेभलकै रेस्टुरेन्टहरूमा जानु पऱ्यो सो तपाईँ हाम्रो कमाईले होइन एज अ मिडिया पर्सन एज अ सिङ्गर भएर चाहिँ त्यो लेभल मेन्टेन गर्न चाहिँ कतिको गाह्रो भइरहेछ तपाईँलाई तपाईँले राम्रो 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 कुरा क्वेसन गर्नुभयो अब यो कुरालाई चाहिँ अब कस्तो भने म चाहिँ अब आई कम फ्रम एउटा बुवाको ऊबाट म आउँछु र मेरो बुवा भने यस्तो मान्छे यस्तो ह्युमन बिङ हुनुहुन्छ इ नेभर सोज अफ पहिला कुरो

पिपुल टेल मी अलट के कमसेकम अलिकति भन्नु त पर्यो मलाई होइन आइएम अब यो कहिले कहिले गर्नु जरुरी पनि पर्छ यो हुनु पनि पर्छ बिकज एभ्री बडी इज वाचिङ अर्स एभ्री बडी इज नोइङ एबाउट अर्स सो त्यो गर्नु जरुरी छ तर अब समटाइम्स कमसेकम कमन मेक

खे जे गर्नु छ एउटा टिम वर्क हो नि त यो त होइन हामी सबैजना सो अब यो कुरा सँगसँगै भनौँ न अब लाइफमा अब यत्रो वर्ष तपाईँले भनौँ न यो नेपाली uh -huh. गीत सङ्गीतमा लागिरहनु भएको छ uh -huh. मेहनत गरिरहनु भएको छ अब भलै तपाईँ एघार वर्ष पछाडि एउटा नाम एउटा चाहिँ तपाईँले इस्टाब्लिस गराउनु भयो त्यस पछाडि त पछाडि फर्केर हेर्नु पर्यो एकदमै राम्रो छ अहिले प्रेजेन्टमा तपाईँको तिरिमिरीले पनि झन् एकदमै राम्रो मिमोजी त्यस्तै गरेर हाम्रो श्रेया अनि तपाईँ लगायत एन्टायर टिमलाई म त एकदमै कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु होइन र अब आगामी दिनमा पनि यस्तै गीतहरू चाहिँ यस्ता म्युजिक भिडियोहरू चाहिँ आइरहोस् एउटा गीत मात्रै राम्रो भएर चाहिँ नहुँदो रहेछ म्युजिक भिडियोको चाहिँ कतिको इम्पोर्टेन्ट हुँदो रहेछ भन्ने कुरा चाहिँ फिल भयो त्यो आफ्टर दिस म्युजिक भिडियो यो एभ्रिथिङ इज इम्पोर्टेन्ट अब लाइक कस्तो भने म एज अ लिडर म त लिडरै भन्नु पऱ्यो यसलाई चाहिँ रिप्रेजेन्ट गरेर आज यहाँ आउनुको मतलब त डेफिनेटली त्यही नै त हो होइन लाइक एभ्रिबडी चाहिँ सबैजनालाई चाहिँ आश गर्दो मेरो चिज चाहिँ बेस्ट हो कस अब अहिले त एउटा त म अहिले पनि भनिदिइहाल्छु मेरै बारे भन्छु ल म टेलिभिजन अब टेलिभिजनसँग यो कुनै गुनासो त होइन यो होइन त्यो चाहिँ अब हाम्रो लाइक like, uh, म आफै पनि त्यति त्यसमा ते चाहिँ धेरै मैले बोलिनँ बेला चाहिँ पहिला मतलब एडिटिङ र मतलब सुटिङको टाइममा मलाई चाहिँ खास योपालि चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ अब चाहिँ ल भिजुअल कति देखिनु कति मतलब भ्युअरको रूपमा मतलब के मतलब भ्युअरको आँखामा मात्रै आइराख्नु अनि बिहाइन्द बसो भनेर चाहिँ म नगरौँ भन्दा भन्दै श्रेयाले चाहिँ मान्दै नमानेर चाहिँ मलाई चाहिँ भिडियोमा त्यही पनि इन्क्लुड गरेँ ओके होइन अब त्यसमा अझै मेरो त धेरै पार्टहरू थियो मैले स्किप गरेर मेरो चाहिँ मेर के मात्रै एउटा मेरो बाह्र ऊ के मेरो प्लान थियो भने चाहिँ अन्तिममा आएर चाहिँ दुईजनासँग अब खेल्दै खेल्दै आइरहन्छ हिरोइनलाई जिस्काइरहन्छ ठ्याक्क मेरो इन्ट्री हुन्छ र हिरोइनलाई लाग्यो लिएर ला ला हिँड्ने कुरो थियो त्यो मात्रै अहिले देखिएको okay, छ okay. टेलिभिजनमा आउँदाखेरि चाहिँ त्यो जहिले कटअप गर्दोरहेछ इभन हेयर अल्सो होइन र अगाडिको पार्टहरू पनि त्यो छ त्यो त्यो हेर्नलाई चाहिँ त्यो हेर्नलाई चाहिँ तपाईँहरू सम्पूर्णलाई चाहिँ अब युट्युबै जानुपर्छ युट्युबको सहारा लिनुपर्छ एकदम राम्रो छ होइन राम्रो देखेको युट्युबबाट हेर्नु होला यो चिजहरू चाहिँ अब यस्तो यस्तो चिजहरू चाहिँ यो चाहिँ मेरो तर्फको गुनासो भयो अब अर्को आउँछ एक्टरको आउँछ होइन भाइ मेरो चाहिँ अलिकति पार्ट कम भयो कि अर्को आउँछ अर्को मेरो डान्स अलिकति यस्तो भयो कि गर्नु पर्थ्यो कि लाइक सबैको एउटा एउटा किसिमको गुनासो हुँदो रहेछ होइन तर एज अ होल बनिसके पछाडि सबैले त अब अनि अब युट्युबमा अलिकति बुस्ट चाहिँ गर्नु पर्थ्यो कि अलिकति चाहिँ यसको चाहिँ आउनु पर्थ्यो के के गर्न सकिन्छ भन्दा लाइक एभ्री बडी इज सो कन्सियस कन्सियस भन्दा पनि माया नै हो सबैको सानो सानो रोल भए पनि त्यो सानै रोल पनि एकदमै इम्पोर्टेन्ट हुन्छ कि एउटा अनि अलिक फेरि यो योपालि फेरि अहिलेसम्म मैले गरेको एज अ होल प्याकेजमा चाहिँ यतिको चाहिँ हुन्छ नि दुःख पनि पाएका छौँ होइन तर अब सुख पाउनु मात्र बाँकी छ हामीले हामी सबैजना टिमले र मलाई मलाई चाहिँ म चा गर्व पनि के फिल गर्छु भने चाहिँ इच एन्ड एभ्री मेम्बर अफ आवर टिमले चाहिँ रातको दुई दुई बजेसम्म पनि रातको दुई दुई बजेसम्म रातको दुई बजी दुई दुई पनि नाइ नास्ति नगरेर उहाँहरूले चाहिँ गर्नुभएको छ र ह्याड्सअप टु अल अफ देम एज अ लिडर मैले त त्यो गर्नै पर्छ सबैजनालेन द बेस्ट त्यही त सबैजनाले इज अब जसले चाहिँ मेरो पार्ट मेरो रोल चाहिँ सानो भयो भनेको पनि त्यसको पनि त कति इम्पोर्टेन्ट यो चाहिँ मैले एउटा इक्जाम्पल मात्रै दि मैले उहाँहरूले भनेको भने होइन कि इट्स जस्ट एन इक्जाम्पल मात्रै यो गर्न सकिन्छ अब जस्तै कोरियोग्राफी मेरो कोरियोग्राफी अलिक बढी आयो भने हुन्छ डाइरेक्टर होइन मेरो भिजन चाहिँ अलिक बढी आउने भन्ने हुन्छ अब त्यस्तै गरेर चाहिँ एभ्री एभ्रीको जस्तै त्यो सबैकोमा हुन्छ जस्तै अब अब जस्तै एरेन्जमेन्टहरूतिर म गयो भने आफ्नो बाजा मैले बजाएको बढी आउँछ सिङ्गरले चाहिँ मेरो साउन्ड अलिक ठुलो चाहियो त्यो चाहिँ चिज चाहिँ एउटा जस्ट एन इक्जाम्पल मात्रै यो हुन्छ नि एउटा इक्जाम्पल मात्रै त्यो हाम्रोमा छ भने होइन यो चाहिँ मलाई जस्ट एन इक्जाम्पल यस्तो पनि आउँछ तर त्यहाँ एकजनालाई चाहिँ होल्ड गर्नुपर्छ अब त्यो चाहिँ म चाहिँ भएर चाहिँ आइरहेको छु भनेर मात्रै भन्नु खोज्छ ओभरअल तपाईँहरूको एकदमै सुटिङको एक्सपिरियन्स वाज रियली नाइस राइट अनि जी अब पनि गीत सुनाउने हो कि ओके ओके अब मेरो चोइस भन्दिनँ है अब चाहिँ चोइस कुन चाहिँ गीत हाम्रो दर्शक हाम्रो श्रोताहरूलाई सुनाउन चाहनुहुन्छ अघिको त्यो त सन्दर्भमा निकालिहाल्नु okay, तपाईँले मेरो <coughs> चाहिँ यो चाहिँ जिन्दगीले हिसाब माग्छ भन्दा अगाडिको गाना कुनै म सुनाउँछु नि त ओके प्लिज चौतारीमा बर्पी हो चौतारीमा भन्जङ माथि सल् थरीमा भन्जङ माथि सल् थरीमा तिम्रै बाटो हेरौला मसानो साँच्चै हो जुन गीत गाए पनि त्यो एकदमै भित्रै त्यो टच गर्ने खालको क्या जुन गीत सुन्छु अब न तपाईँ त्यति साह्रो फिल्डमा गाएर अलिक बढी फ्रेस भएर आउनुभयो रिमेम्बर लास्ट टाइम चाहिँ अलिकति कस्तो कि लोसोल टाइपको फिल भएको थियो मलाई होइन आज चाहिँ खोइ किन किन हजुर एकदमै डिफ्रेन्ट फिल भइरहेछ मलाई डेफिनेटली कमाल गाना यस्तो एनर्जेटिक छ कि त्यसले चाहिँ बिहानदेखि तिरमिरी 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 त्यसले <laughs> चाहिँ एनर्जी लिएर आयो कि त्यो भएर अब सम्पूर्णलाई चाहिँ फेरि तिरमिरीको फेरि एड गर्न चाहन्छु प्लिज त्यो चाहिँ कस्तो हुन्छ गाना राम्रो छ भने चाहिँ हामी त खोजी खोजी बजाउने हो क्या जब राम्रो छ भने राम्रो चिजलाई त हामीले हो एभ्री डे बजाउन मिलेन तर अल्टरनेटिभ डेमा दुई तिन दिनमा त त्यो राम्रो चिजलाई त हामीले प्रमोट गर्न सकिहाल्छौँ नि होइन सो अब हजुरजी अब के छ त अब स्टिल युआर सिङ्गल होइन सुनेको पनि मैले धेरै वर्ष भयो होइन सो अब कहिले भने त म सोद्दिन तर इफ यु आर लुकिङ फर अ पार्टनर होइन कस्तो खालको पार्टनर म खोज्ने होइन बिकज हामीलाई अहिले जुन त टेलिभिजनबाट रेडियोबाट सुनिरहनु भएको छ लाइभ हेर्दै सुन्दै हुनुहुन्छ भने कस्तो खालको लाइफ पार्टनरको एक्सपेक्ट गर्नुहुन्छ हाम्रो अजर्जीले थाहा पाएको हो हुन्छ नि यस्तो खालको भयो भने चाहिँ म चाहिँ यति कम्फोर्टेबल चाहिँ हुन्छु भन्ने खालको त हुन्छ अब यो यस्तो हुन्छ नि अब लेडिजलाई केही कुरा सोध्यो भने उहाँलाई थाहा हुनु त उहाँहरू भन्दा एउटा

म जे क्वेसन चाहिँ उल्टै मलाई चाहिँ त्यसको चाहिँ क्वेसनको प्रहार हुन्छ यो कहीँ कहीँ चाहिँ यस्तो लाग्छ आफ्नै भित्रको खुल्लीले चाहिँ मलाई सोधेको छ सिङ्गल आमाउँछ सिङ्गल होइन त्यो त्यो सिङ्गल सिङ्गलको भावना त बुझ्छ प्लान भनेर क्या

अब जस्तै लाइक अडियो प्रोजेक्ट्सहरू त म चाहिँ लाइक लकडाउनमा यति धेरै गरेँ कि लाइक लगभग अब यो तिन वर्षको यता त अब डेफिनेटली लकडाउनको टाइमले चाहिँ मलाई धेरै फेभर गऱ्यो भनेको मतलब यु कुड यु कुड हेभ अन्डरस्टुड होइन मैले धेरै प्रोजेक्टहरू गरेँ अब यिनीहरूको कतिको भिडियो हुन्छ कतिको भिडियो हुँदैन र अहिले चाहिँ मेरो फिलहाल चाहिँ एकदमै तुरुन्तै देखेको चाहिँ एकदम बिग प्रोजेक्ट भनेको चाहिँ हाम्रो मुभीको छ चिसो एस्ट्रे oh, okay. यो चाहिँ अब लाइक यु क्यान सी एभ्री हल्स आर क्लोज होइन मुभीहरू सबै बन्द छ अब अब कहिले खुल्ने हुन्छ त्यो अनुसारले चाहिँ अब हाम्रो प्लानहरू चाहिँ अब अगाडि बढ्छ होला अनि म चाहिँ एज अ कम्पोजर किसिमले एज अ कम्पोजर चाहिँ मुभीमा म इन्क्लुड भएको छु या मेरो पार्ट जो छ एज अ सिङ्गर पनि म छु र धेरैले चाहिँ कस्तो भने अजर जङ्गम

अनि फेरि पनि बेस्ट विशेष भन्दै हाम्रो कार्यक्रमको लागि समय दिनुभएकोमा किनभने अब हामी लगभग अन्त्यतिर आइसकेका छौँ होइन समय दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु थ्याङ्क यू भेरी मच सुषमाजी एन्ड आई फाइभ एन्ड डेफिनेटली हाम्रो जनता टेलिभिजन र धेरैभन्दा धेरै मेरो कुरा कोटाउनु भएको सुषमाजीलाई बधाई छ धन्यवाद अब ए जे हो भने ओके थ्याङ्क यू भेरी मच फर इन्भाइटिङ मी र मैले चाहिँ एउटा राम्रो अपर्च्युनिटी पाएँ मेरो नयाँ गाना तिर्मिली चाहिँ यहाँहरू मार्फत मैले धेरै लिएर लिएर पाइरहेको छु र यहाँहरूले धेरै माया हुन्छ भने मलाई आश गर्दछु त्यही भन्नु म चाहन्छु यू भेरी मच सुषमाजी एन्ड जनता टेलिभिजन टिम मलाई फेरि पनि बोलाउनुहुन्छ मलाई थाहा छ फेरि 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 पनि पनि आएर गीत गाउनेछु अनि र म त्यही हो थ्याङ्क यू सो मच यू फर औ ओके अब पनि लगभग मैले विदा माग्ने बेला भइसकेको छ आजको हाम्रो अजर जङ्गमजीसँगको कुराकानी यहाँलाई कस्तो लाग्यो यो एपिसोड यहाँले हामीलाई चाहिँ हाम्रो युट्युबबाट अनि हाम्रो जनता समाचारको पेजबाट हामीलाई रिप्लाई अथवा यसको फिडब्याक दिन सक्नुहुनेछ थ्याङ्क यू सो मच आज हामीलाई जति पनि साथीहरू हेरेर सुनेर अनि हामीलाई कति साथीहरूले मेसेज गरिरहनु भएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र अर्को हप्ता फेरि पनि हामी तपाईँहरूसँग न्यू ग्यास्टको साथमा उपस्थित हुने नै छौँ भोलि बिहान भने तपाईँ र मेरो भेट रेडियो जनता एटी नाइन पोइन्ट वान मेगा हर्जमा कार्यक्रम मर्निङ ड्राइभमा हुने नै छ तबसम्मको लागि आजको कार्यक्रम हाई फाइभबाट हाम्रो अजय जङ्गमजी म सुषमा लामा लगायत हाम्रो एन्टायर हाई फाइभ टिमलाई यो मिठो गीत छोड्दै बिदा दिनुहोस् थ्याङ्क यू सो मच स्टे पोजिटिभ स्टे ह्याप्पी एन्ड स्टे ट्युन रेडियो जनता एटी नाइन पोइन्ट वान मेगा हर्ज एन्ड किप वाचिङ जनता टेलिभिजन एसडी